साहित्यकार तथा सांस्कृतिक अध्येता शशि थापा पण्डितको जन्म विक्रम सम्वत 2032 साल कार्तिक 22 गते भक्तपुरको कटुन्जेमा भएको हो। विक्रम सम्वत 2049 सालमा हरिको चरी चाहिँ छटपट छटपट गर्दा शीर्षक कविता मार्फत साहित्यमा औपचारिक प्रवेश गरेदेखि आजसम्म उहाँ यस क्षेत्रमा अनवरत रूपमा समर्पित हुनुहुन्छ। समाजशास्त्रका साथै नेपाली इतिहास, संस्कृति तथा पुरातत्वमा स्नातकोत्तर गर्नुभएकी थापाका साहित्य बाहेक संस्कृति, पुरातत्व र समाजशास्त्र आदि विषय सम्बन्धी लेख विभिन्न पत्रपत्रिकाहरूमा प्रकाशित छन्। यस्ता सृजनशील, सचेत र परिपक्व नागरिकको जीवनचर्या कस्तो छ त? पहिला हामी त्यो बुझौँ। अहिलेसम्ममा पण्डितका 2वटा कविता सङ्ग्रह, एउटा अनुसन्धानात्मक किताब र एउटा कथा सङ्ग्रह गरी 4वटा कृति प्रकाशित भइसकेका छन्। पछिल्लो कथा सङ्ग्रह उठ तिलोत्तमा मिथकीय सन्दर्भबाट आजको समाजलाई जोडिएको सशक्त कृतिका रूपमा आएको छ। यस सङ्ग्रह मार्फत आख्यान क्षेत्रमा उहाँको छुट्टै परिचय स्थापित भएको छ। उहाँ समाजदेखि नडराई हक्की रूपमा आफ्ना विचारलाई राख्नुहुन्छ। संस्कृति र धर्मलाई मानवीय आयाममा राखेर विश्लेषण गर्न मन पराउनुहुन्छ। समाजको पुरानो मानसिकतालाई हल्लाउने सामर्थ्य राख्ने उहाँको लेखनीमा अझ विविधता र फरकपन पाइयोस् भन्दै हरेक पल टेलिभिजनको तर्फबाट उहाँको लेखनको निरन्तरताको कामना गर्दछौँ। नमस्कार, हरेक पल टेलिभिजनको कार्यक्रम दिनचर्यामा यहाँहरूलाई स्वागत छ। आज हामी चर्चित साहित्यकार, कथाकार, कवि, संस्कृति अध्येता शशि थापा पण्डितसँग संवाद गर्दैछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। साहित्यकार शशि थापा पण्डितज्यू, यहाँलाई हरेक पल टेलिभिजनको तर्फबाट हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। यहाँको दिनचर्या कसरी बित्छ? एउटा साहित्यकार हुनुको नाताले आम नागरिकको भन्दा फरक छ अथवा उस्तै छ? हामी एउटा लेखक, साहित्यकारहरू आम मानिसभन्दा केही न केही त भिन्नै अवश्य हुन्छौँ। अरूको दिन हाम्रो रात अरूको दिन भने जस्तो हुन्छ। किनकि हामी धेरै जस्तो साहित्यकारहरू रातको समयमा लेख्नुहुन्छ, किनकि हामीलाई सुनसान चाहिन्छ। कसैको आवाजहरू नभएको समय कुनै एउटा बोधहरू हुन्छ, जुन एउटा हामीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने एउटा जुन कामहरू हुन्छ, ती कामबाट सबैबाट नितान्त हामी एक्लो भएको समयमा हाम्रो लेखन सुरु हुन्छ। त्यस्तै मेरो पनि अरूभन्दा पनि रातको समयमा धेरैजसो लेखन अगाडि बढ्ने हुनाले जनरल मानिसको भन्दा केही भिन्न चाहिँ नि हामी साहित्यकारहरूको दिनचर्या बित्छ। बिहानको व्यस्तता चाहिँ केमा हुन्छ? बिहानको व्यस्तता भन्दा राति म लेख्न बसेको समयमा धेरैजसो राति नै लेख्छु, अलिक ढिलै सुत्छु। त्यसले गर्दा बिहानको समयमा चाहिँ नि म अलिक ढिलै उठ्ने भएको भएर पूजापाठ, घरको अब सबैले गर्ने काम त गर्नु पर्यो होइन, भान्सा यिनीहरूमै बित्छ बिहान त। लेख्नको लागि त रातिको समयलाई मन पराउनु भयो यहाँले। अध्ययनको लागि चाहिँ, किताबहरू पढ्नको लागि कुन समयलाई रोज्नुहुन्छ? पढ्नको लागि चाहिँ नि जुन समय पनि, जस्तै अब दिउँसो होइन, साँझमा मलाई सबभन्दा मनपर्ने समय पढ्नको लागि चाहिँ साँझको समय हुन्छ। तर त्यो एकदमै सीमित घाम अस्ताउँदै लागेको समय, सूर्य अस्ताउँदै लागेको समय हुन्छ। त्यो समय चाहिँ नि मलाई अध्ययन गर्ने असाध्यै मनपर्ने समय हो। तर एकदम छोटो आधा घन्टाको समयदेखि 1 घन्टाको समय हुन्छ त्यो समयमा चाहिँ नि धेरै कुराहरू पढ्दाखेरि दिमागमा एकदम रहने होइन, त्यो हुन्छ। त्यसकारण अध्ययन चाहिँ नि मलाई प्राय मनपर्ने भनेको साँझको समय हो, गोधुलीपछिको समय। साँझमा अध्ययन गर्ने समय रोज्नुभयो, राति लेखनको लागि रोज्नुभयो। दिउँसोको समय चाहिँ प्राय केमा बित्छ? दिउँसो चाहिँ नि कस्तो हुन्छ भने, अब म महिला भएको भएर एउटा गृहस्थी पनि हेर्नुपर्छ होइन। अनि अब अलिकता समाजमा पनि अलिकता अब हामी जस्तो चेतनशील नागरिक भएको भएर सङ्घ संस्थाहरूमा पनि आबद्ध छु होइन। म अब साहित्यकार पनि एउटा, अर्को सामाजिक अभियन्ता र यसले गर्दाखेरि म चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध छु। दिउँसोको समय चाहिँ सङ्घ संस्थाका अब मिटिङ भनौँ, संस्थाका कार्यक्रमहरू अब र मेरो आफ्नै घरायसी कामहरू, यी कुराहरूमै बित्छ दिउँसोको समय। यति धेरै आबद्धता छन् तपाईँका, विभिन्न दर्जनौँ सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, संस्कृतिको अध्येता पनि हुनुहुन्छ, संस्कृति सम्बन्धी लेखहरू पनि प्रकाशन गरिरहेको देखिन्छ। यो समय कसरी व्यवस्थापन गर्नुहुन्छ? यस्तो हुन्छ, अब समय भनेको आफैले म्यानेज गर्ने कुरा हो होइन।
जस्तै अब मेरो समय मेरो मात्र हुँदैन, दिउँसोको समय मैले समाजको लागि दिनुपर्छ, अब बिहान बेलुकाको समय मेरो परिवारको लागि पनि दिनुपर्छ, छोराछोरी श्रीमानको लागि पनि दिनुपर्छ, र साँझ रातिको समय चाहिँ नि मेरो मात्र हुन्छ होइन। कुन बेला कुन समय आवश्यक छ म त्यही अनुसार मेरो समय म्यानेज गर्छु। जुन एकदम आवश्यक परेको हुन्छ त्यसलाई म फोकस गरेर अगाडि बढ्छु। लेखनको लागि पारिवारिक वातावरण कस्तो छ, सहयोग कतिको प्राप्त छ? मैले एउटा फिल्म डायलग नै होला, शाहरुख खानले एउटा कथा भने, तिमी आँट तिमीलाई एउटा रुखपातले पनि सहयोग गर्छ, रुख भने जस्तै हुँदो रहेछ। सुरुमा मेरो बिहा अलि सानै उमेरमा भएको, 17-18 वर्षमै भएको हो होइन। म आइएससी गर्दै थिएँ, आइएससी गर्दा गर्दै मेरो बिहा भएको, तर पनि मैले लेखन, मेरो परिवार, मेरो छोराछोरी सँगसँगै मैले आफ्नो पढाइलाई निरन्तरता दिएँ, मेरो लेखनीलाई निरन्तरता दिएँ। यसले गर्दा समाजले पहिला नो भने पनि आफू अगाडि बढिसकेपछि उनीहरूले रोक्न सक्दो रहेनछन्। कसैले पनि आफ्नो इच्छालाई चाहिँ नि आफू अगाडि बढ्यो भने सबैबाट सहयोग पाइँदो रहेछ। पहिला पहिला अप्ठ्यारो वातावरण हुँदा पनि मैले आफ्नो जुन मन लागेको जस्तो अध्ययनमा, लेखनीमा मलाई जुन रुचि थियो त्यो मैले मेरो आफू अफिस जाँदा पनि, मेरो बच्चाहरू सानो हुँदा पनि, मेरो घर जोइन्ट फ्यामिली हुँदा पनि मैले यसलाई पनि त्यो सबै भ्याएर मैले आफूलाई समय मिलाएर अगाडि बढेको थिएँ। त्यसले गर्दाखेरि अब त त्यो बेलाको भन्दा त अहिलेको समय त धेरै नै मेरो लागि सहयोगी नै छ। मेरो श्रीमानले अस्ति मेरै किताबको सार्वजनिकरणमा पनि भन्नुभएको थियो कि मैले उसको अध्ययनलाई मैले यसरी मिलाइदिएको छु कि मैले मेरो छोरीहरूले पनि त्यति पाउँदैन, मैले छोरीभन्दा पनि बढी गरेर उसलाई अध्ययन गर्ने समय चाहिँ मिलाइदिएको छु भनेर उहाँले बोल्नु भएको थियो। जस मैले अहिले त्यो बेलाको सङ्घर्ष मैले छोडेको भए आज म शशी थापा पण्डित हुने थिएन। त्यो सङ्घर्षलाई पनि मैले पन्छाउँदै हरेक जे अवस्था आइपर्छ त्यसलाई उ गर्दैखेर अगाडि बढेँ मैले। त्यसले गर्दा आजको वातावरण चाहिँ नि मलाई लेखपढमा चाहिँ नि सहजै छ। तपाईँको पहिलो कविता सङ्ग्रह प्रकाशित भयो मेरी छोरी शहीद भइछे भन्ने शीर्षकमा। त्यसमा तपाईँले राजनीतिका कुराहरू, त्यतिखेरका द्वन्द्वका कुराहरू, विकृतिका कुराहरू, विसङ्गतिका कुराहरू, विभिन्न कुराहरूलाई, सामाजिक कुराहरूलाई उठाउनु भएको छ। तर दोस्रो सङ्ग्रहमा आइसकेपछि प्रेमको बकपत्र शीर्षकमा अर्को कविता सङ्ग्रह प्रकाशन गर्नुभयो। एउटामा प्रेम सम्बन्धी कुरा नभए जस्तो देखिन्छ, त्यसरी लेखिएको छैन, प्रेम प्रणयको कुराहरू खासै छैन। दोस्रोमा चाहिँ प्रेम सम्बन्धी मात्र कविताहरू छन्। यो यस्तो किन भएको होला? एउटा कस्तो रहेछ भने सबभन्दा पहिला समाजले जे भोग्यो त्यो कुरा नै मेरो मनस्थितिमा, किनभने मैले 46 सालको आन्दोलन देखेँ, 62-63 यी सबै देखिसकेपछि राजनीतिक चेत हामीमा अब थियो। यी कुराहरूले गर्दा समाजमा पनि एउटा त्यो बेलामा मैले सोसियोलोजीको पनि अध्ययन गरिरहेको समय पनि थियो। समाजमा महिलालाई, बुढाबुढीहरू कसरी कुन अवस्थामा बसेको, यी सम्पूर्ण अनि राजनीतिले कसरी समाजलाई छोएको छ, यी कुराहरू मेरो पहिलो मेरी छोरी शहीद भइछे भन्ने किताबमा छ, 2066 सालमा निस्केको थियो। अनि प्रेम सम्बन्धी चाहिँ मैले त्यसमा एउटा पनि लेख्न लेखेको छुइनँ। अनि पछि किताब पढ्नेहरूले त्यो बेला अलि उमेरमै पनि थिएँ, तपाईँको एउटा पनि प्रेम सम्बन्धी नलेखिनुको कारण के हो यो किताबमा, किन तपाईँले प्रेम सम्बन्धी लेख्नु भएन भने धेरैजनाबाट कुरा पनि आयो। अनि अर्को के रहेछ भने संसारलाई चाहिने अहिले हामीले देशको लागि मात्र होइन कि कविता भनेको समय परिवेशमा त्यो हराएर जाने कविता होइन कि जुगौँ जुगसँग रहने कविता लेखिनुपर्छ भन्ने मेरा केही साथीहरूले भनिसकेपछि के रहेछ त जुगौँ जुगसम्म रहने चिज भनेपछि प्रेम जुन ठाउँलाई पनि उसले जुन ठाउँमा पनि प्रेम त चाहिन्छ नै र जुन समयमा पनि प्रेम चाहिन्छ। त्यो भएपछि मैले प्रेम सम्बन्धी कविता लेख्छु भने, तर प्रेम सम्बन्धी कविता लेख्छु भने मेरो मनले त ठान्यो, तर लेख्न बसेँ कवितै बनेन है। साउनको महिना मलाई अझ पनि याद छ, प्रेम सम्बन्धी लेख्छु भनेर कविता हेर्छु लाइनै आउँदैन, कविता लेख्न नजान्ने जस्तो भएँ। अनि पछि दोस्रो कविता लेखेँ, त्यो दोस्रो कवितामा एउटा अक्षर पनि चेन्ज गर्नु परेन किनभने दोस्रोमा चाहिँ कविता त्यसरी बन्यो। त्यसपछि म अनि प्रेम सम्बन्धी नै अब लेख्छु भनेर 8-10 वटा लेखिसकेपछि अब कृतिकै रूपमा निकाल्छु भनेर अगाडि बढेँ। र सबभन्दा यसरी प्रेम सम्बन्धी लेख्नको लागि चाहिँ के गर्नुपर्दो रहेछ लेख्छु त भने, तर मलाई समाजको डर थियो, समाजले एउटा के भन्छ भन्ने। यो सबै चिज लेखनीमा चाहिँ नि हामी लेखकले चाहिँ नि केही पनि मनमा नराखेर समाजमा जे छ त्यसलाई यथार्थ पस्किनुपर्छ भन्ने मनमा पनि लाग्यो। र मैले आफ्नै दिदी शोभा थापाले
उहाँ भिनाजु रामेश्वर केसीले पनि के भन्नुभयो, तिमी लेखक हो अनि तिमी लेखकले त जे पनि लेख्न सकेनौ, समाजको चरित्रलाई उदाङ्ग पार्न सकेनौ भने तिमी समाजदेखि डराउँछौ, लाज मान्छौ, अप्ठ्यारो मान्छौ, हिंता पाल्छौ भने तिमी कसरी लेखक बन्न सक्छौ? तिमी असली लेखक त हुनै सक्दैनौ। यस्तो भयो भने तिमीमा भएको भित्र भएको र समाजको चरित्रलाई तिमी यसरी उदाङ्ग बनाऊ कि सबै चिज चाहिँ नि समाजको यथार्थ कुरा पस्किनुपर्छ भनेपछि ओहो हो है भन्ने जस्तो मनमा लाग्यो। अनि त्यसपछि मैले आफ्नो लाज, जुन प्रेम समाजले एउटा यौन प्रेम सम्बन्धी जुन धारणा बनाएको थियो त्यही धारणाबाट म अलग थिइनँ। म लेखक त्यस्तै उहाँहरूको कुराबाट चाहिँ म लेखक, मैले अब मलाई खोल्नुपर्छ, मैले किनकि समाजको लागि म आफूलाई खोल्नुपर्छ भनेपछि मैले ती लाज, ती डर, ती सबै चिज फ्याँकेर अनिखेर मैले प्रेमको बकपत्र लेख्न सकेँ। र तपाईँलाई अर्को एउटा यसमा के कुरा पनि सुनाउँछु भने प्रेमको बकपत्र त लेखिसकेपछि पनि मैले निकाल्न फेरि आँट गर्न सकिनँ, किनकि समाज यही समाज हो। यौन र प्रेमको कुरालाई लिएर मान्छेको चरित्र कति नराम्रोसँग हत्या गरिन्छ, त्यसमा पनि अझ महिलाको होइन। अब मैले लेख्न त लेखेँ, यो लेखिसकेपछि प्रेमै सम्बन्धी मात्र खासै मैले नेपाली साहित्यमा त्यति भेटाएको छैन। एउटै प्रेमलाई मात्र आधार गरेर लेखेको कविता, त्यसमा पनि अझ महिलाले होइन। अनि अब लेखिसकेपछि पनि फेरि प्रकाशित गर्ने कुरामा मलाई दुविधा भयो। फेरि समाजलाई सोच्न थालेँ, समाजले के भन्ला, समाजले कसो भन्ला भनेर म समाजतिर फेरि फर्केँ। अनि फेरि छपाउँ कि नछपाउँ दोधारमा फेरि त्यही मेरो दिदी र भिनाजुले नै भन्नुभयो कि तिमीले किन डराउँछौ। अनि अर्को एकजना लेखक भुवन हरि सिक्देल हुनुहुन्छ, उहाँले पनि तपाईँले यसरी लेखिसकेपछि समाजमा सबभन्दा पहिला तपाईँले आफ्नो परिवारलाई, आफ्नो श्रीमानलाई नै पहिला यो कविता सबै सुनाउनुहोस्, उहाँबाट हुन्छ भनेपछि तपाईँले समाजको कुरा वास्ता गर्नु पर्दैन, तपाईँले छपाउनुहोस् भनेर उहाँले पनि सल्लाह दिएपछि अनि मैले त्यसै गरेर अनि आँट गरेर मैले यो छपाएँ। र मैले त्यसरी हामी चाहिँ लेखिसकेपछि समाजले के भन्छ भनेर चाहिँ एउटा राइटर बस्नु हुँदो रहेनछ। त्यो भन्यो भने चाहिँ यथार्थ कुरा र साँच्चीकै मानिसभित्रका कुराहरू हामीले त मानिसभित्र जसरी डक्टरले चिरफार गरेर अङ्ग निकाल्छ भने हामीले मानिसभित्रको मनलाई चिरफार गरेर निकाल्ने हो नि त एउटा राइटरले कुराहरू होइन। समाजको एउटा प्रत्येक व्यक्तिको कुराभित्र चिरफार गरेर हामीले निकाल्नुपर्छ हो। त्यो भएको भएर अब चाहिँ म यी कुराहरूसँग चाहिँ म डराउँदिनँ, अब चाहिँ म निकाल्न सक्छु भनेर यो किताब एउटा कविता सुनाउन त। प्रेमको सियाल भन्ने कविता सुनाउन चाहन्छु। प्रेम लुकामारीका खेलाडी तिमी, कविताको शीर्षक प्रेमिल सियाल। प्रेम लुकामारीका खेलाडी तिमी, देखिँदै हराउँछौ हराउँदै देखिन्छौ। प्रेम लुकामारीका खेलाडी तिमी, देखिँदै हराउँछौ हराउँदै देखिन्छौ। खोज्छु श्वास थामेर धड्कनमा, डुम बनाउने लालसा पोखिन्छ मनमा, जादुगर हौ कि भेटिँदैनौ। प्रेमको सियाल भत्कियो कि आफूमा मायाको आकाश रितियो, स्वयंलाई दिगम्बर बनाउँदै प्रेमको स्वप्निल रूप वर्षिन्छ मानिस, प्रेमको रूप वर्षिन्छ मानिस। साँच्चै सम्बन्धमा प्रेम हराउँछ, साँच्चै सम्बन्धमा प्रेम हराउँछ। निर्विवेकी जगतमा रसहीन बन्छ प्रेम, स्वार्थको जालोमा फालो अड्किए झैँ अड्किँदै भाँचिन्छन्, धुजा भएर बाँच्छ सम्बन्धमा प्रेम। जोड्न कठिन छ, च्यातौँ प्रेम फुल कसरी च्यातौँ, तर अवश्य छ प्रेमको घुरानमा कसिङ्गर हो। प्रेमको दाइँ गर्ने खलोमा मियो मासेर, प्रेमको बिस्कुनलाई घुरानमा बनाउँदा रिङ्गटा लाग्छ मलाई हो। प्रेमको दाइँ गर्ने खलोमा मियो मासेर, प्रेमको बिस्कुनलाई घुरानमा बनाउँदा रिङ्गटा लाग्छ मलाई। भो दुख्छ नघुम प्रेम खलोमा भाउन्न हुन्छ, भो दुख्छ नघुम प्रेम खलोमा भाउन्न हुन्छ। धन्यवाद। सुरुमा कविता सङ्ग्रह निकाल्नुभयो जसमा प्रेम प्रणयका कविताहरू कम भए, दोस्रोमा आँट गरेर प्रेम प्रणयका कविताहरू नै प्रायः सबै समेटेर प्रेमको बकपत्र भन्ने सङ्ग्रह निकाल्नुभयो। अहिले आएर त पछिल्लो भर्खरै प्रकाशित कृति उठ तिलोत्तमा, त्यसमा त तपाईँले यौनका कुराहरू पनि ल्याउनु भयो। समाजमा भइरहेका चलिरहेका चलनहरू, लुकेका चलनहरू, विभिन्न संस्कृतिमा भएका कुराहरूलाई, यौनका कुराहरूलाई ल्याएर समाजलाई नै एउटा तरङ्गित पार्ने कथाहरू लेख्नुभएको छ। यो अझ आँट बढेर आएको हो अथवा समाज बुझेर अथवा केही दायित्व अनुभूति गरेर
के भएर चाहिँ यसरी यो परिवर्तन आएको तपाईँमा? एउटा त आँट नै पनि बढ्नुपर्छ, किनभने मैले भनिहालेँ अघि प्रेमको बगपत्र कुरा निकाल्दा। अर्को कुरा, हामी लेखक चाहिँ नि कहिले पनि बायस भएर लेख्नु हुँदैन र आफू कुनै कुरा पनि लुकाउनु हुँदैन होइन। अनि अर्को कस्तो छ भने यो उठ तिलोत्तमा मेरो भर्खर प्रकाशित कथाको कुरा तपाईँले निकाल्नु भएको छ। यसमा अब म लेखक भएको भएर एउटा समाजको एउटा बोध पनि हुनु पर्यो नि, समाजको दायित्व पनि हामीमा छ होइन। समाज परिवर्तन गर्नको लागि हाम्रा लेखनीले धेरै ऊर्जा दिन्छ, किनभने नकारात्मक कुरा के छ, सकारात्मक पक्ष के छ समाजका, ती कुराहरू हटाउन पनि हामीले केही न केही त लेख्नै पर्छ हामी जस्तो व्यक्तिहरूले, किनभने साधारण जनसाधारण र हामीमा केही फरक त अवश्य पनि हुन्छ होइन। यसैले पनि अब समाजमा के रहेछ त, म संस्कृतिको अध्येता भएको नाताले मैले समाजका संस्कृतिहरू, प्राचीन समयका संस्कृति जुन हामी एउटा भनौँ न प्राचीन समयको जुन हामी नाङ्गो अवस्थाको संस्कृतिदेखि अहिलेसम्मको संस्कृति मैले अध्ययन गर्न पाएँ। त्यसपछि समाज कसरी अगाडि बढेको रहेछ, समाजलाई कुन चिजले, कुन संस्कृतिले असर पार्दै र परिवर्तन गराउँदै ल्याउँदो रहेछ भन्ने कुरा बुझ्दै गएँ। ती बुझेपछि संस्कृतिमा त धेरै पाटोहरू रहेछ, त्यहाँमाथि हामी त यति धनी रहेछौँ संस्कृतिमा, किनभने आज हामी पश्चिमा संस्कृति हेरेर पैसाको तुलोमा नापेर आज हामी गरिब छौँ भनेर हामीले हाम्रो संस्कृतिलाई, हामीले जुन धर्म र संस्कृतिलाई हामीले गाली गरिरहेछौँ। तर त्यो होइन रहेछ, हामी त धेरै माथिल्लो कोटिको संस्कृति जन्माउने र धर्म र संस्कृतिका हाम्रा विद्वानहरूले यी कुराहरू धेरै माथिल्लो अवस्थामा उहाँहरूले तयार गर्नुभएको रहेछ। यी कुराहरू मैले बुझिसकेपछि अहिले समाजमा खालीपन देखेँ मैले, किनभने समाजमा जति कथा हाम्रो नेपाली समाजमा लेखिएका छन्, सम्बन्ध, प्रेम र यथार्थ वस्तुस्थिति बाहेक समाज संस्कृति के थियो, धर्ममा के संस्कृति, कसरी धर्मले संस्कृतिलाई कसरी समातेको छ र संस्कारले संस्कृतिलाई कसरी यो दुईटाको मेल कसरी भएको छ भन्ने कुरा सबै मैले अलिकति चिरफार भनौँ अलिकति विश्लेषणात्मक रूपमा अध्ययन गर्ने मौका पाएको भएर यो पाटो जुन संस्कृतिको पाटो कथामा त्यति पाइएको रहेनछ, त्यति लेखिएको रहेनछ, यी कुराहरूलाई नै किन मैले नसमाउनु, किनकि म आफै पनि संस्कृतिको अध्येता भएको भएर यी पक्षहरू मेरो कथाहरूमा सङ्घाल्छु भनेर मेरो मनले लागेर यो अहिले नेपाली साहित्यमा जुन कमी छ त्यही कमीलाई पूर्ति गर्नको लागि नै मैले यो उठ तिलोत्तमा कथा सङ्ग्रह निकालेको हो। उठ तिलोत्तमाभित्र सङ्ग्रहित पहिलो कथा लिमीको त्यो रात शीर्षकको कथा छ। त्यसमा चाहिँ तपाईँले पुरुष मनोविज्ञानको एकदम जीवन्त चित्रण गर्नुभएको छ। यो एउटा नारीले पुरुष मनोविज्ञानको यति राम्ररी चित्रण गर्न सकेको देख्दाखेरि चाहिँ कसरी सक्नुभयो होला जस्तो पाठकहरूलाई लाग्छ, केही बताइदिनुहोस् न। सुरुमा त मलाई के लागेर मैले त्यो कथा लेखेको थिएँ भने पुरुषहरूले नारीहरूको मनोविज्ञानलाई मात्र आधारित गरेर कथाहरू लेखेका छन्, म चाहिँ पुरुष मनोविज्ञानलाई आधारित गरेर अझ त्यसमा पनि यौन मनोविज्ञानलाई आधारित गरेर कथा लेख्छु भन्ने मलाई एउटा त्यो भएको थियो। तर पछि यो कथा लेख्दा चाहिँ नि एउटा पुरुषको यौन मनोविज्ञानलाई आधारित गरेर मैले त्यो कथा लेखेँ लिमीको त्यो रातमा। र त्यो एउटा पुरुष यौन मनोविज्ञान मात्र चाहिँ नि छैन त्यसमा, त्यो आफ्नो ठाउँमा एक पक्ष छ भने अर्को पक्ष हिमाली भेगको सजीव चित्रण पनि छ त्यसमा, लिमीको ठाउँको र लिमीमा कस्तो वस्तुस्थिति छ, कसरी त्यहाँ मानिसहरू रहेका छन्, कसरी उनीहरूले आफ्नो जीविकोपार्जन गरेका छन्, यौनको तिर्खा कसरी मेटेका छन्, यी कुराहरू चाहिँ नि लिमीको त्यो रातमा कथा सङ्ग्रहमा छ। र यो पनि यो चाहिँ नि अहिलेको जीवन्त संस्कृति, लिमीको जीवन्त संस्कृति, हाम्रो हिमाली भेग, त्यो पनि लिमीको जीवन्त संस्कृति चाहिँ यो कथामा छ। हामी जातिभित्र यो विवाह नगरिकन बस्ने, सँगसँगै बस्ने एउटा प्रचलन भएको पनि कथामा देखाउनु भएको छ। यो लिभिङ टुगेदर चाहिँ नेपाली संस्कृति नै हो त? अहिले जुन पश्चिमा संस्कृतिले लिभिङ टुगेदर भनेर अपनाएको छ, जस्तै बिहा नगरी दुईजना बस्ने, दुई जोडी बस्ने होइन, त्यो चाहिँ नि अहिलेको लिभिङ टुगेदर पश्चिमा संस्कृतिको जस्तै, तर त्यो नै भन्न चाहिँ अलि मिल्दैन, किनभने हाम्रो चाहिँ यहाँ छुट्टै आफ्नो प्रकारको संस्कृति छ। तर पनि लगभग केही न केहीमा त्योसँग पनि मिल्ने खालको संस्कृति चाहिँ नि हाम्रो समाजमा त आज हामी पश्चिमा भर्खर उनीहरूले अब किन विवाह गर्ने, दुःख भोग्ने, किन एक अर्काको उसमा बस्ने, लिभिङ टुगेदर बसुन्जेल बसौँ नबसेपछि छुट्यौँ भन्ने जुन थियो नि, तर हाम्रो समाजमा त यो यस्तो प्रकारको, तर त्यो सेम त्यही त होइन, तर केही मात्रामा यो प्रकारको चाहिँ नि हाम्रो समाजमा त उहिलेदेखि नै हाम्रो
प्रचलन छ। कति धनी रहेछौँ हामी, हेर्नु त यस्तो प्रचलन हाम्रो समाजमा रहेछ नि त। हामी त बिहा गरेर मात्र बस्छौँ भन्थ्यौँ, तर बिहा नगरिकन पनि कुनै महिला पुरुष समाजले अपनाएन भने आफू भागेर छुट्टै उनीहरू केही समय बसेर परिवारले नअपनाउन्जेलसम्म लिभिङ टुगेदर बसेर विवाहको कुनै रीत नगरिकन पनि बस्ने, छोराछोरी पाउने होइन गर्दा रहेछन्। तर त्यति गरिसकेपछि पनि अन्तिममा त आखिर विवाह गर्नै पर्ने रहेछ के। जस्तो लिभिङ टुगेदरमा छुट्टिन्छन् भने हाम्रो यो संस्कृति, हाम्रो जनजातिको भनौँ, अझ थामी, मैले विशेष थामीको अध्ययन गरेर लेखेको हो, थामी जातिमा चाहिँ नि विवाह नगरिकन पनि दुईजना जोडी भएर बस्ने, समाजले नअपनाउँदै पनि र छोराछोरी पनि जन्माउने, सबै अरू विवाह जसरी बस्ने, तर पनि उनीहरू विवाहित भएको मानिँदो रहेनछ, समाजले उनीहरूलाई विवाहको रूपमा मान्दो रहेनछ होइन। र अन्तिममा अब छोराछोरीको बिहा गर्ने बेला भइसकेपछि या सन्तान नभइकन पनि कुनै महिलाको भनौँ स्त्रीको मृत्यु भयो भने चाहिँ नि उसको विवाह वा त्यो थरमा चाहिँ उसको जहिलेसम्म त्यो लिभिङ टुगेदरमा उसले माइतीकै थर बोकेर बसेको हुन्छ, श्रीमानको थर भन्दा पनि, अनि छोराछोरीको बिहा गर्ने बेलामा आएर पनि उनीहरूले चाहिँ नि मेरो बुढी बेहुली भन्ने कथामा चाहिँ त्यसो छ त्यो कथा। छोराछोरीको बिहा गर्ने उमेरमा भए पनि उनीहरूले विवाह चाहिँ गर्नै पर्दो रहेछ के। त्यो कुरा चाहिँ नि मैले लिभिङ टुगेदर, अहिलेको लिभिङ टुगेदरसँग हाम्रो प्राचीन समयको हाम्रो जनजातिमा भएको त्यो लिभिङ टुगेदर कसरी म्याच गर्छ भनेर त्यसमा खोज तलास गरेर लेखेको कथा हो त्यो। तपाईँले कतै भन्नुभयो जस्तो लाग्छ, कुमारीको परिभाषा पनि फरक किसिमले तपाईँले गर्नुभएको छ। र 16 भइसकेपछि पनि कुमारी नै हुन्छन्, यस्तै के प्रसङ्गहरू भन्नुभएको थियो, त्यसबारेमा हाम्रो धर्मशास्त्रका उदाहरण दिएर तपाईँले कुरा गर्नुभएको थियो, केही बताइदिनुहोस्। एकदम राम्रो प्रश्न गर्नुभयो। आजसम्म पनि यो हाम्रो पूर्वीय संस्कृतिमा चाहिँ नि यो कुरा दबाइएर राखेको रहेछ, किनकि म आफै संस्कृतिको अध्ययन गर्ने हिसाबले थाहा पाएँ कि धर्मशास्त्रले के भनेको रहेछ। धेरै जस्तो धर्मशास्त्रले महिलालाई एकदम तल गिराएको छ, पुरुषलाई माथि राखेको छ, महिला केही होइन भन्ने, जुन पश्चिमाले पनि महिलालाई त्यति अस्तित्व दिएको छैन धर्ममा पुरुषलाई जति, तर हाम्रो हिन्दू धर्मले पुरुषको दाँचोमा महिलालाई धेरै माथिल्लो स्थान दिएको रहेछ के। मैले अध्ययन गरिसके थाहा पाएँ। कसरी त्यही कुरालाई चाहिँ मैले अलिकति कथामा वर्णन गरेको छ, उठ तेलो तमामा। यो कथामा तपाईँले भने जस्तो पुरुषहरू अहिलेसम्म हामी पुरुष बाहिर जतिवटा केटीसँग घुमेर आए पनि घरमा स्त्री चाहिँ पवित्र भएर बस्नुपर्छ, कसै केटालाई नहुँदैन, तर पुरुष जहाँ गएर आए पनि घरमा आएपछि पवित्र हुन्छ भन्ने जुन एउटा यो खालको संस्कार रहेको छ नि समाजले दिएको, तर त्योभन्दा हाम्रो धर्मशास्त्रले बेग्लै कुरा बोलेको रहेछ कि। मैले नियोग प्रथाको अध्ययन र रामायण महाभारतको अध्ययनपछि र वेद साहित्यको अध्ययनपछि मैले एउटा त्यो भेट्टाएँ, यी कुरा चाहिँ लुकाइएको रहेछ, व्याख्या गरिएका रहेछन्। के भनिएको रहेछ भने नियोग प्रथामा भनौँ जस्तै कुन्तीहरूले बच्चा जन्माइन्, पाण्डवहरू जन्माइन्, कसरी जन्माइन् त होइन। रामायणको रामहरू कसरी जन्मिए, यज्ञ गरेर त कुनै पनि मान्छे यज्ञको प्रसाद खाएर त जन्मिँदैन। जैविकीय कुरामा त त्यो हुनै नसक्ने कुरा हो। अब त्यो आसम्म हामीले भगवानले दिएर भनेर थुपुक पेटबाट थुपुक बच्चा जन्मिने देखाएको छौँ र छैनौँ नि त। भनेपछि त्यो त एउटा जैविकीय निडको आधारमा नै बच्चा जन्मिने हो नि त, त्यो संसर्गबाटै जन्मिने हो नि। कुन्तीले जन्माएको भनौँ या राम जन्मिएका कथाहरू चाहिँ यी सबै चाहिँ हाम्रो धर्मशास्त्र नियोग प्रथाको आधारमा जन्माएको रहेछ होइन। कतिसम्म नारीलाई महान बनाएको रहेछ ती धर्मशास्त्रले भने, अब 5 पाण्डव जन्माउँदा पनि त कुन्तीबाटै त विभिन्न पुरुषबाट जन्म्या हुन् नि त, एउटैबाट त जन्म्या होइनन् नि त होइन। युधिष्ठिर छुट्टैबाट, अर्जुन छुट्टैबाट होइन, भीम छुट्टैबाट जन्म्या हुन् नि त हो। त्यसकारण के भनेको रहेछ भने तपाईँले उठाउनु भएको एकदमै यो चाहिँ नि एकदम लुकिएको पछि चाहिँ मैले यसमा दिन सफल भएको छु। महिलाहरूलाई धर्मशास्त्रमा के भनिएको रहेछ भने, जब महिलाहरू अब जस्तो उनले बच्चा जन्माउँदाखेरि जब परपुरुषसँग भनौँ न, उनको पाण्डुसँग त होइन परपुरुषसँग संसर्ग गरेर कुन्तीले बच्चा जन्माइन् नि, त्यो जन्माएर आइसकेपछि पनि उसलाई पवित्र भन्छ होइन। किन त पवित्रकै ठाउँमा राख्छ, हामीले आज कति ठुलो महान देवीको रूपमा उनलाई पुज्छौँ नि त। किन रहेछ भने, त्यो किन गरिएको रहेछ भने, महिला रजस्वला भइसकेपछि, महिनाको एकचोटि महिला रजस्वला हुन्छन् होइन, त्यो महिला एकचोटि रजस्वला भइसकेपछि उसको जुन परपुरुषसँग उनको संसर्ग गरेर आएकी थिइन् नि, त्यो रगतसँगै उनको त्यो अपवित्र सबै पखालिएर उनी चाहिँ कुमारी सरै बन्ने रहेछन् के। त्यो चाहिँ धर्मशास्त्रले व्याख्या गरेको रहेछ। नभए त कुन्तीलाई त्यति पवित्र मानिने थिएन होइन। रामका आमाहरू पनि त अपवित्रै हुन्थे नि त, तर धर्मशास्त्रले
त्यो रजस्वलालाई आज हामी छाउपडीमा दुनियाँ लगेर अपवित्र भने दुनियाँ गर्छौँ। त्यो अपवित्र होइन कि त्यो बेलाको यस्तो खालको त्यो एउटा रसायनहरू जीवबाट निस्किन्छ, त्यो तत्त्वमा त्यो शक्ति त्यो ऊर्जा हुन्छ, त्यसले चाहिँ अरूलाई सहन सक्दैन। यी कुराहरूले गर्दा चाहिँ अपवित्र भन्न खोजेको त्यो ठुलो शक्तिको कुरालाई अपवित्रमा लगेर जोडियो र महिलाहरूलाई चाहिँ यी कुरामा चाहिँ एकचोटि उसले रजस्वला भइसकेर उसको रगत जिउबाट गइसकेपछि अर्कोचोटि ऊ कुमारीकै रूपमा नै मानिदो रहेछ, अपवित्र मानिदो रहेछ हो। त्यो कुरा चाहिँ मैले यो कथामा देखेको छु। र आजको समाजले पुरुषहरू हामी चाहिँ जतिवटा बाहिर गएर आए पनि हुन्छ, स्त्री चाहिँ नि एक पुरुष भनेर बस्नुपर्छ भन्ने छ, तर वफादारीको नाममा हाम्रो परिवार सिस्टमले के बनाएको छ भने एउटा फ्यामिली सिस्टमले चाहिँ नि एक पुरुषले एक नारी भएर बस्नुपर्छ र एक नारीले एक पुरुष भएर बस्नुपर्छ, किनकि समाजमा त विकृति ल्याउनु हुँदैन। किनभने भोलि राम पनि त उसको सीतालाई वनवास पठाएपछि त ऊ अरूसँग नहेरिकन एक्लै बसेका हुन् नि त। यसरी चाहिँ बस्नै पर्छ, वफादारी त हुनै पर्छ। वफादारी नभएर जोसँग नि केटी पनि हिँड्ने केटी पनि हिँड्ने होइन कि समाजले त्यो पनि दिएको छ। धर्मशास्त्रले त्यो पनि कन्डिसन, किनभने विशेष कन्डिसनमा त्यो अवस्था आयो भने पनि तर केटीलाई अपवित्र मानेर त्यो एउटा काँचको ऊ जस्तो टुक्रा भयो सिद्धियो अब यसको जिन्दगी भन्नु होइन कि ऊ त सधैँ पवित्र हो, सधैँ कुमारी हो। उसको महिनाको एकचोटि रसुला भएपछि ऊ त कुमारी फेरि कुमारी जस्तो हुन्छ। त्यो चाहिँ समाजले अबको मनस्थिति भनौँ, पुरुष मनस्थिति भनौँ, महिला नै हामी पनि सक्दैनौँ, त्यो चाहिँ अब हटाउनुपर्छ। धर्मशास्त्रले सबै छुट दिइसकेको कुरालाई अब अहिले भनौँ यी कुराहरू ल्याएर पुरुष चाहिँ जहिले पनि स्वच्छन्द हुने, महिलालाई चाहिँ त्यही कुरामा अनि घरबार तहस नहस बनाएर बिग्रिरहेछ। अबको समाज हाम्रो जुन कुन उसमा भनौँ वैदेशिक रोजगारीले गर्दा हाम्रो समाज कसरी भइरहेछ, यी धर्मशास्त्रले के भनेका कुरा र महिलाको के हामीले अब समाजले पचाउनु पर्ने कुरा चाहिँ नि यी कुराहरू मैले अहिलेको समाज हाम्रो जुन यो सामाजिक वातावरण एउटा पारिवारिक वातावरण डगमगाओस् भन्नको लागि चाहिँ नि यो कथा पनि पढ्नुपर्छ। धर्मशास्त्रमा आधारित गरेर धर्मशास्त्रले बोलेको कुरा चाहिँ नि यो कथाबाट मैले जनमानसमा चाहिँ नि अहिलेको समाजलाई विकृति रोक्नको लागि यो कथा लेखेको। तपाईँको कथाहरू हेर्दाखेरि चाहिँ नि तपाईँले अरूले लेखे भन्दा फरक धारलाई बुझ्नुभएको छ। एउटा नलेखिरहेको अलिकति खाली स्पेसलाई देखेर रोज्नुभएको हो कि के हो, त्यसमा के छ भने यौन, धर्म र संस्कृति त्यसलाई चाहिँ नि जोडेर ती विषयहरूलाई चाहिँ नि एकअर्काको सम्बन्धहरूलाई ती कुराहरूलाई लिएर तपाईँले कथा लेख्नु भएको छ। यसको विशेष महत्त्व पनि छ। यो के आधारबाट यसरी रोज्नुभयो, यसप्रति यो खालको बाटो हिँड्नलाई तपाईँलाई केले प्रेरित गर्यो त्यो बताइदिनुहोस्। तर जब म संस्कृतिको अध्येता भएँ, संस्कृति सम्बन्धी अध्ययन गर्न थालेँ, त्यसपछि हाम्रो नेपाली साहित्यमा कुन कुन कुराको कमजोर रहेछ पनि देखेँ, के कुरा लेख्न बाँकी भएका रहेछन् त्यो पनि देखेँ। र म आफै पनि संस्कृतिको अध्येता भएको भएर संस्कृति विभिन्न ठाउँहरू नेपालका विभिन्न जिल्लाहरू घुम्ने, विभिन्न जात जातिहरूको भित्र छिरेर उनीहरूको अनुसन्धान गर्ने, यी कुराहरू गर्दै जाँदा पुरातत्त्वको अध्ययन गर्ने क्रममा यी के कुरा चाहिँ नि देखेँ, यी कुराहरू चाहिँ समाजमा ल्याउनु पर्ने रहेछ। यस्तो यस्तो उदार संस्कृति छ, तर पनि हामी समाजमा अहिले जुन हामी एक खाले उसमा प्रवृत्तिमा हिँडेका छौँ, यी प्रवृत्तिभन्दा भिन्न खालका संस्कृति देखेपछि मलाई त्यो त्यसमा चाहिँ नि किन अगाडि नबनाउँ, यी कुराहरू त समाजले लेखिया छैन। मैले अघि भने तपाईँको महिलाहरूलाई एक फेर रजस्वला भइसकेपछि ऊ फेरि कुमारी हुने कुरा त आजसम्म लेखिया थियो त थिएन नि त। यस्ता कुराहरू देखेपछि मैले फेरि त्यत्तिकै मेरो मनमा जे लाग्यो त्यो लेखेको होइन, मैले धर्मशास्त्रलाई आधार बनाएर धर्मशास्त्रमा टेकेर लेखेको छु नि त। किनभने वेद नै हाम्रो, वेद रामायण महाभारत गीता नै हाम्रो आधार हो नि त। आधार बिर्सेर त हामीले त भनौँ हाम्रो आमा बाउलाई नै बिर्सेर त हामी कसरी अगाडि बढ्न सक्छौँ। त्यही हो हाम्रो आधार, धर्म र संस्कृतिको आधार के हो त। तिनै कुराहरू अध्ययन गरिसकेपछि चाहिँ नि ओहो यो मैले केही लेख्नुपर्छ है अब यसमा भन्ने लागेर चाहिँ नि मैले यो नेपालीको साहित्यमा खालीपन देखिएको कुरालाई चाहिँ नि त्यसैले समातेर अगाडि बढेर यो कथा लेखेको हो। नेपाली यो काठमाडौँ उपत्यकालाई तन्त्रको थलोको रूपमा पनि लिइन्छ होइन। अब यहाँका धेरै मन्दिरमा टुँडालहरूमा विभिन्न रतिकला कामकलाका मूर्तिहरू हामी देख्छौँ। तपाईँका आगामी कथाहरूमा तिनीहरू पनि विषयवस्तु बनेर आउँछन् कि आउँदैनन्? अवश्य बन्छन्। यौन सम्बन्धी हाम्रो प्राचीन हाम्रा ऋषिमुनि भनौँ, हाम्रो प्राचीन हाम्रा पुर्खाहरूले कसरी लिएको रहेछन् त। यौन भनेको के हो,
केमा ती यौनहरू घुसाएको छ हाम्रो समाज संस्कृति धर्ममा कहाँ घुसाएको छ यी कुराहरू पनि आजकल हामीले अश्लीलको रूपमा मात्र यौनलाई हेरेको छौँ नि त। तर धर्मशास्त्रले त्यो अश्लील भन्ने कुरालाई पनि मन्दिरमा राखेको छ। धर्ममा के हो त? यो त सानो कुरो होइन नि त, रहस्यमय कुरा हो नि त। यी कुराहरूलाई पनि मैले मेरो आफै एउटा अध्ययन पनि मेरो हुँदैछ। त्यही अध्ययनमा आधारित बनाएर भोलिका नियोग प्रथामा आधारित बनाएर उठतिल्लोतमा लेखे जस्तै यी कुराहरूलाई पनि आधारित बनाएर आगामी दिनमा कथाहरू अवश्य आउनेछन्। अखबारी लेखनमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। अखबारी लेखनले कतिको सन्तुष्टि दिन्छ यो साहित्यिक लेखनको तुलनामा? साहित्य लेखन एउटा छुट्टै कला हो होइन, त्यो चाहिँ जनसाधारणले पनि रमाइलो मानेर पढ्नु र त्यसमा कला पनि घुसाउनुपर्छ। तर अखबारी लेखनमा त्यो हुँदैन। आफूलाई मन लागेको कुराहरू र समाजमा घटिरहेको कुरा चाहिँ अखबारी लेखनमा आफ्नो विचार दिन पाइन्छ। जस्तो मैले कथामा विचार दिने भन्दा पनि अरू कथामा भन्दा पनि मेरो कथामा विचार भन्दा पनि मैले धर्म संस्कृतिलाई समाजलाई आधारित गरेर लेखेको हुनाले म आफै पनि अध्येताको नाताले होइन रिसर्च गर्ने मान्छे भएको भएर ती कुराहरूलाई पनि समावेश गर्छु भने विचार मैले त्यहाँ राख्न पाउन्न के धेरै जस्तो। तर अखबारी लेख्नु चाहिँ मेरो पूर्ण रूपमा मेरो विचार मैले दिन पाउँछु। त्यसकारण मलाई के लागिरहेछ, मैले समाजलाई अहिले भर्खर घटना भनौँ, राजनीतिक भनौँ, कुनै व्यक्ति कुनै समाजमा भएका घटनालाई मैले चाहिँ तीक्ष्ण रूपमा प्रयोग गर्न पाउँछु। हुन तर साहित्यमा पनि पाउँछु, तर पनि अखबारी लेखनमा चाहिँ सठिक ढङ्गले भनौँ एउटा जसरी न्युज जसरी बनाएर अखबारी लेखनमा लेख्न सकिन्छ, म त त्यसमा पनि सन्तुष्ट लाग्छ। आफ्नो विचारहरू तुरन्त पोख्न पाइन्छ कि। मैले नसोधेको तपाईँलाई भन्नु मन लागेको कुरो केही छ? अब यो उठतिल्लोतमाबाट म एउटा छुट्टै परिचय बोकेर अगाडि आएको छु होइन। यसमा चाहिँ नि एउटा उठतिल्लोतमालाई मात्र बेस गरेर महिलाको कुराहरू मात्र छैनन्, महिलाका स्वतन्त्रताका, किनभने फेरि यसलाई एउटा महिलालाई मात्र यसले गरेर लेखिन्छ भन्ने नपरोस्, महिला सम्बन्धी केही कथा होलान्। त्योदेखि बाहेक पनि संस्कृतिका कुराहरू छन्, हाम्रो समाज हाम्रो देश लुटिएको कुराहरू छन्। यस्ता कुराहरू धेरै पाटोहरू जस्तो अहिले मान्छे एउटा घर एउटा परिवार एउटा व्यक्ति कसरी तहस नहस हुँदो रहेछ डिप्रेसनको शिकारबाट। किनभने अहिले त विश्वभरि नेपालमादेखि लिएर विश्वभरि डिप्रेसनले गर्दा मान्छेहरूलाई कति असर गरिरहेछ। ती यस्ता कुराहरू यो समाजमा भएका कुराहरूलाई पनि अध्ययन गरेर यहाँ कथाहरू धेरै प्रकारहरूबाटै कथाहरू बुनेका छन् होइन। यी कथाहरू पनि अब हजुरहरूले पढिदिएर जस्तै अब एउटै कथा भनौँ के आउला त्यो दिनमा चाहिँ अहिलेको यो बलात्कार जस्तो कुराहरूले समाजलाई कसरी प्रताडित गरिरहेछ, यी किन भएका छन्, किन महिलाहरूको अस्तित्व नस्वीकार्दाखेरि त्यो भएको हुन् कि, यी कुराहरूलाई चाहिँ चिरफार जस्तो गरेर मैले कथाहरूमा बुनेको छु। यी कुराहरू चाहिँ हजुरहरूले यो पढेर मलाई पाठक प्रतिक्रियाहरू दिनुहोला, मेरो कमी कमजोरी कहाँनिर भएको छ औँल्याइदिनु होला। र यो किताब चाहिँ भर्खरै निस्केको छ होइन। यी अब त हजुरले त पढ्नै भयो होइन, अरूले पनि पढेर यसको पाठक प्रतिक्रियाहरू उठतिल्लोतमाको मलाई दिनुहुनेछ भन्ने आशा लागेको छ पाठकहरूबाट होइन। यही भन्न चाहन्छु, उहाँहरूले यो कथा पढेर मेरो एउटा कमी कमजोरी औँल्याइदिनु होला। हस् त, आजको कार्यक्रममा यहाँसँग भएको विचार उत्तेजक कुराकानीको लागि यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आदरणीय दर्शकवृन्द, आज हामीले शशी थापा पण्डितसँग संस्कृति, धर्म, साहित्य, समाज, यौन यी विविध विषयमा केन्द्रित रहेर र उहाँको जीवनचर्यासँग केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको निर्धारित समय यहीँ सकिएको छ। आगामी हप्ता अर्का स्रष्टासँग हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्कार।